हेलो नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई अनलाइनबाट शेयर कारोबार कसरी गर्ने भनेर सिकाउँदैछु। को आइपीओ भर्नु पर्यो। त्यसको लागि तपाईसँग पैसा छैन भने म तपाईहरुलाई आज परेको पुरानो आइपीओ लाई कसरी बेच्ने र त्यहाँबाट पैसा निकालेर कसरी नयाँ आइपीओ भर्ने। सो एउटा शेयरले तपाईले कतिवटा शेयरहरु किन्न सक्नुहुन्छ पछि भनेर त्यसको लागि त यो चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो हुन सक्छ। ढिला नगरिकन आज म तपाईलाई सिकाउँदै छु शेयर ट्रेडिङ अनलाइन किन बेच कसरी गर्ने भनेर। त्यसको लागि तपाईले आफ्नो ब्रोकरसँग फर्स्टमा केवाइसी भरेर आफ्नो युजर आइडी र पासवर्ड लिनुपर्छ। त्यसलाई टीएमएस युजर आइडी एन्ड पासवर्ड भनिन्छ। त्यसपछि तपाईले टीएमएस लगइन गरेर तपाईले आफ्नो शेयर कारोबार गर्न सक्नुहुन्छ। सो ढिला नगरिकन स्क्रिनतिर जाउँ र स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ टीएमएस को लगइन इन्टरफेस। अनि यो इन्टरफेसमा तपाईले माथि यो एड्रेस बार देख्नुहुन्छ। यसमा चाहिँ यो 38 भनेको चाहिँ तपाईको ब्रोकर आइडी हो है। यो चाहिँ ब्रोकर अनुसार फरक हुन्छ। जस्तो 94 हुन्छ, कसैको 63 होला। यो चाहिँ तपाईको कुन ब्रोकरमा हो भनेर भर पर्छ। यो चाहिँ मैले दीपशिखाबाट लिएको हुनाले दीपशिखाको ब्रोकर आइडी 38 हुनाले मैले टीएमएस को 38 नै गरेको हो। यो ब्रोकर कोड चाहिँ 38 राखेको हो। यदि तपाईसँग अर्को ब्रोकरबाट लिनु भएको छ टीएमएस एक्सेस भनेपछि त्यसको चाहिँ ब्रोकर अनुसार फरक नै हुन्छ। त्यो तपाईले गुगलमा हेरेर इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ है त। सो अब जाउँ लगइनतिर। यसमा तपाईले आफ्नो युजर आइडी र पासवर्ड हाल्नुपर्छ। युजर आइडी भनेको यसमा तपाईको ब्रोकरमा केवाइसी भरेपछि दिन्छ अनि पासवर्ड हाल्नु पर्यो। अनि त्यसपछि चाहिँ तपाईले यो भेरिफिकेसन क्याप्चा चाहिँ राम्रोसँग जे छ त्यही हुबहु हाल्नुपर्छ अनि मात्र लगइन हुन्छ है त। सो लगइन गर्नलाई तपाईले यही प्रोसेस हो। सो लगइन भइसक्यो। यो चाहिँ अब तपाईको टीएमएस को ड्याशबोर्ड हो है। मेन इन्टरफेस चाहिँ टीएमएस को यही हो। अनि तपाईले यो देख्न सक्नुहुन्छ आफ्नो डीमेटमा कतिवटा शेयर छ भनेर देख्नुहुन्छ। अनि यो भनेको चाहिँ मेरो डीमेटमा अहिलेसम्म एउटा मात्र शेयर छ र यसलाई म बेच्न चाहन्छु। अनि यो तपाईको हाइस्ट कारोबार पोइन्ट। अनि यो चाहिँ एलटीबी भनेको तपाईको लेटेस्ट ट्रान्ज्याक्सन पोइन्ट हो है। यो चाहिँ अहिलेसम्म आज चाहिँ सबभन्दा लास्टमा चाहिँ यतिमा किनबेच भयो भनेर हो। अनि यतापट्टि यो रातो देखाएको रेड भनेको चाहिँ तपाईको आज यतिले घट्यो, यति पर्सेन्टले यो शेयरको मूल्य घटेको छ अहिलेसम्म भनेर हुन्छ। यदि बढेको छ भने यो ग्रिनमा हुन्थ्यो है त। सो यो चाहिँ तपाईको कोल्याटरलको हो। कोल्याटरलको बारेमा म अर्को भिडियो बनाउँछु। र ढिला नगरिकन अब जान्छौँ हामी ट्रेड म्यानेजमेन्टतिर। तर त्योभन्दा अगाडि यो चाहिँ तपाईको टप गेन हो। आजको सबभन्दा बढी बढेको चाहिँ यो शेयरमा छ भनेर देखाइरहेको हो भने टप लुजर भनेर रातोमा हुन्छ। यो चाहिँ सबभन्दा बढी घटेको चाहिँ यो शेयरहरू हो भनेर शेयरको लिस्ट देखाउँछ त्यसमा। अब हामी जान्छौँ अर्डर म्यानेजमेन्टमा है त। यसको लागि हामीले अर्डर म्यानेजमेन्टमा क्लिक गर्ने अनि बाई/सेल भन्ने छ यसमा क्लिक गर्ने। देन तपाईले यो देख्न सक्नुहुन्छ बाई र सेलको इन्टरफेस। यतापट्टि सेल लेखेको छ भने यतापट्टि बाई लेखेको छ। यदि बाई गर्नु पर्यो भने उतातिर क्लिक गर्ने अनि सेल गर्नु छ भने सेल्सको साइडमा क्लिक गर्ने। जस्तो अब म तपाईहरुलाई बाई गर्ने अप्सन बाई गरेर देखाउँछु है त। सो त्यसको लागि हामीले बाईमा क्लिक गर्ने अनि त्यसपछि यतापट्टि चाहिँ स्क्रिप्ट हाल्नुपर्छ। जस्तो स्क्रिप्ट भनेको जस्तो म नबिल किन्दैछु अहिलेलाई भनेपछि नबिलको स्क्रिप्ट हान्ने बित्तिकै यहाँ सबै नबिलको आजको हिस्ट्री देखाउँछ है त। अनि त्यसमा चाहिँ कति क्वान्टिटी किन्ने। जस्तो 250 युनिट म आज किन्छु, 250 किता किन्छु भने 250 हान्ने। अनि यतापट्टि चाहिँ यो रेडमा चाहिँ सेलको अर्डर कति छ र बाईको अर्डर कति छ भन्ने हुन्छ। सो यतिजनाले चाहिँ आज किन्न खोज्दै हुनुहुन्छ अहिले एट द मोमेन्ट भनेपछि यतिजनाले चाहिँ बाई गर्न खोज्दै हुनुहुन्छ। अनि यो प्राइस बायरले कति प्राइसमा किन्न खोज्दै हुनुहुन्छ र सेलरले कति प्राइसमा सेल गर्न खोज्दै हुनुहुन्छ भन्ने देखाइराखेको छ। सो तपाईले त्यसको लागि अब कति 250 युनिट। अनि अर्को इम्पोर्टेन्ट कुरा के हो भने देखि तपाईले यो लो पोइन्ट छ नि अनि यो हाई छ नि, यो लो र हाईको बिचमा राख्नुपर्छ। बिचमा भन्ने हुन्छ कि त हाइस्ट राख्ने कि त लोएस्ट राख्ने। यो बिचमा जति पनि राख्न मिल्यो। यसलाई क्रस गर्न चाहिँ मिलेन। लो भन्दा लो पनि जान मिलेन, हाई भन्दा हाई पनि जान मिलेन। अनि त्यसपछि यतापट्टि डे छ नि, यो चाहिँ कस्तो हो भने तपाईको नर्मली डे नै राख्नुपर्छ। तपाईको ट्रान्ज्याक्सन कतिसम्मलाई रहने भ्यालिड रहने भनेर हुन्छ। तपाईलाई अहिले चाहियो भने अर्को राख्ने र तपाईलाई दिनभरि चाहियो उतिखेरै त प्रोसेस हुँदैन नि। सो त्यसको लागि अब अनि बाई गरिसकेपछि यसमा बाईमा क्लिक गर्ने। यदि बाईमा क्लिक गरिसकेपछि तपाईको अर्डर हुन्छ है त। सो अहिले चाहिँ मैले गरेन किनकि म बाई गर्न चाहन्न। सो अब सेलको लागि म एउटा सेल गरेर देखाउँछु है त। म
मसँग छ त्यसको लागि हिमस्टार भन्ने होइन। अनि यसमा क्लिक गरेपछि अब हिमस्टारको अघि जसरी नबिलको देखाएको थियो अहिले चाहिँ हिमस्टारको देखाएँ। मसँग 10 किता छ भने म 10 किता नै सेल गर्छु। अनि अहिले चाहिँ हाइस्ट कति छ 66। म यही प्राइस राखिदिन्छु, हाइस्ट प्राइस नै राखिदिन्छु अनि हाइस्ट प्राइसमै बेच्ने है त। सो प्राइस राखिसकेपछि अनि सबै यसको ट्रान्जेक्सन सबै आफूले हेर्ने कुन कति छ र त्यसमा सेल अप्सनमा क्लिक गर्ने। सेल अप्सनमा क्लिक गऱ्यो भने अर्डर हेज बिन प्लेस्ड। सो अब तपाईँको अर्डर बुकमा देखाउँछ है। यदि मैले गर्दाखेरि ट्रान्जेक्सन यो कम्प्लिट भयो भने चाहिँ देखाउँदैन, भएन भने चाहिँ देखाउँछ। तर अहिले यो रिफ्रेस नभएर नदेखाइरहेको। त्यसको लागि अर्डर बुकमा जाने, यो ओपन स्ट्याटसमा छ होइन। स्ट्याटस ओपन छ भने यो कम्प्लिट भएको छैन अहिले। बिफोर यो ओपन छ भने तपाईँले कम्प्लिट हुनुभन्दा अगाडि चाहिँ यसलाई एडिट गर्न सक्नुहुन्छ, प्राइस चेन्ज गर्न सक्नुहुन्छ, क्यान्सल गर्न सक्नुहुन्छ। सो म अहिले क्यान्सल गरिदिन्छु। सो यही नै थियो आजको प्रोसेस भनेको, तपाईँको सेल र बाईको प्रोसेस मैले तपाईँहरूलाई देखाएँ। यस्ता भिडियोहरू चाहिन्छ, डिमेट रिलेटेड चाहिन्छ, ब्याङ्किङ रिलेटेड कुनै पनि टर्महरू बुझ्नु भएको छैन, ब्याङ्किङ प्रोसेसहरू कुनै पनि बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। म नेक्स्ट भिडियोमा तपाईँहरूको प्रब्लमलाई एड्रेस गर्ने कुनै भिडियोहरू बनाउने छु, ट्युटोरियल भिडियोहरू। ब्याङ्किङ पनि अहिले त अनलाइन एकाउन्ट खोल्न मिल्छ होइन। सो घर बसी खाता खोल्न चाहनुहुन्छ, ब्याङ्किङ ट्रान्जेक्सन बिस्तारै सेयर ट्रेडिङमा जान चाहनुहुन्छ भने लेट मी नो इन द कमेन्ट बक्स गाइज। सो टिल देन थ्याङ्क यू सो मच फर वाचिङ। अर्को भिडियोमा भेटौँला है त। सो बाई, थ्याङ्क यू, स्टे सेफ, स्टे ह्याप्पी।